टी विश्वकप 2024 समूह सी में रहकर अफगानिस्तान और समूह डी में रहकर दक्षिण अफ्रीका विजयी शुरूआत करें। आपको पहले खेल में युगांडा विरूद्ध 125 रन को शानदार जीत निकलते अफगानिस्तान ने विजयी शुरूआत हो। अफगानिस्तान ने दिया 184 रन को लक्ष्य पछा युगांडा 16 ओवर में मात्र 58 रन बनाएर अल आउट भो। युगांडा का रोबिन्सन ओबुया 14 र रियाजत अली शाह 11 रन बनाने बाहेक कुछ बैटर ने खुले खेल सकेन। युगांडा सस्ते में समेटने क्रम में अफगानिस्तान का फजल हक फारूकी एक्लैले 5 विकेट लिए। यस्तै नवीन उलहक र कप्तान राशिद खानले 2-2 तथा मुजिब उर रहमानले 1 विकेट लिए। यसअघि प्रोभिडेन्समा टस हारेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले 5 विकेटको क्षतिमा 183 रन बनाएको थियो। ओपनर द्वय रहमानुल्ला र इब्राहिम जद्रानले अर्धशतकीय पारीमा अफगानिस्तानले ठूलो स्कोर बनाएको हो। गुरबाजले 76 र इब्राहिमले 70 रन बनाए। ओपनर बाहेकका ब्याटरले भने राम्रो प्रदर्शन गर्न सकेनन्। मोहम्मद नाबी 14 रनमा अभिजित रहनु बाहेक अन्यले भने दोहोरो अङ्क जोड्न सकेनन्। युगान्डाका ब्रायन मसावा र कस्मस केउटाले 2-2 र अलेपेस रमजानीले 1 विकेट लिए। यस्तै समूह डीमा रहेको दक्षिण अफ्रिकाले पनि विजयी शुरूआत गरेको छ। न्यूयोर्कमा भएको खेलमा दक्षिण अफ्रिकाले श्रीलङ्कामाथि 6 विकेटको जित दर्ता गर्दै सुखद शुरूआत गरेको हो। ब्याटिङका लागि केही असहज रहेको पिचमा खेलाइएको खेलमा श्रीलङ्काले दिएको मात्र 78 रनको झिनो लक्ष्य दक्षिण अफ्रिकाले 16.2 ओभरमा 4 विकेट गुमाएर भेटायो। झिनो लक्ष्य रहे पनि ब्याटिङ गर्न दक्षिण अफ्रिकी ब्याटरहरूलाई समस्या उत्पन्न भएको थियो, तर अन्त्यमा दक्षिण अफ्रिकाले सहजै लक्ष्य भेटायो। जितमा दक्षिण अफ्रिकाका लागि क्विन्टन डिककले 27 बलमा 20 रन बनाए। यस्तै हेनरी क्लासेन 22 बल खेल्दै 19 रनमा अभिजित रहे। क्रिस्टन स्टब्सले 28 बलमा 13 रन बनाएर आउट भए। कप्तान एडन मारक्रमले 12 रन जोडे। श्रीलङ्काका लागि वानिन्दु हजरङ्गाले 2 तथा दसुन सानाका र नुवान थुस्राले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको श्रीलङ्का 19.1 ओभरमा 77 रनमा समेटिएको थियो। कुशल मेन्डिसले 30 बल खेल्दै सर्वाधिक 19 रन बनाए। एन्जेलो म्याथ्युजले 16 तथा कामिन्दु मेन्डिसले 16 रन जोडे। दक्षिण अफ्रिकाका एन्ड्रिक नोर्जे एक्लैले 4 विकेट लिए। केशव महाराजा र कागिसो रबाडाले 2-2 विकेट लिँदा 1 विकेट ओडनिल वाटमनको नाममा रह्यो। दक्षिण अफ्रिका र श्रीलङ्का बाहेक यस समूहमा नेपाल, नेदरल्याण्ड्स र बंगलादेश रहेका छन्। नेपालले मंगलबार बेलुका नेदरल्याण्ड्सको सामना गर्दै 10 वर्षपछि टी20 विश्वकपमा पुनरागमन गर्नेछ। यसैबीच दोस्रो पटक टी20 विश्वकपमा सहभागिता जनाएको नेपालले आज नेदरल्याण्डसँग खेल्दै 2024 आइसिसी टी20 विश्वकपको यात्रा सुरु गर्दैछ। खेल नेपाली समयअनुसार आज राति 9:15 बजे सुरु हुनेछ। अमेरिका र वेस्ट इन्डिजको संयुक्त रूपमा आयोजना भइरहेको विश्वकपमा दुवै टोली पहिलो खेल खेल्दैछ। नेपाली क्रिकेट टोलीले अघिल्लो चरणको आशा कायम राख्नका लागि आजको खेल जित्नुपर्ने हुन्छ। यस्तै दबावमा नेदरल्याण्ड्स पनि रहेको छ।